पत्तीहरु चाहिँ फर्स्टमा चाहिँ प्लेसमेन्टहरु गरिदिन्छौं हामीले है कता कता जता राखे पनि हुन्छ यही डाइमेन्सनमा राख्नु पर्छ भन्ने छैन यु क्यान प्लेस इट एनीवेयर जस्ट यु नीड टु नो द्याट हाम्रो चाहिँ यो ठाउँमा प्लेस गर्यो भने चाहिँ लाइटिङ चाहिँ सफिसियन्टली हुन्छ कि हुँदैन भनेर आफूले चाहिँ अन्दाज गर्न सक्नु पऱ्यो सो अर्को चाहिँ मेबी इट क्यान बी अन स्टेयर केस अल्सो हजुर कुनै कुनै केसमा वालमा स्टिक गर्नु पर्यो भने यो डाइरेक्ट त्यही राखेर तपाईँको वालमा गर्यो भने तपाईँको वाल लाइट छ त यु डु हेभ दिस वाल लाइट हो सो यु क्यान मेक दिस अर यु क्यान टेक इट फ्रम द ब्लक्स है तपाईँको अब वालमा पनि कहाँ कहाँ राख्ने हो त डेकोरेसन पर्पोज वाइज राख्ने हो कि होइन सो सिम्पली तपाईँले जता पनि राख्दिँदा हुन्छ सबैको छुट्टै छुट्टै ब्लक सबैको छुट्टै छुट्टै ब्लक बनाउनु पर्यो हामीले सो इट क्यान बी स्ट्रेस्ड है यो चाहिँ ब्लक नबनाएको भयो सो तपाईँहरूलाई यो ब्लक अलरेडी प्रोभाइडेड हुन्छ डमरी सो यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त तपाईँको वाल लाइटहरू राख्ने हो भने वाल लाइटहरू राख्न सक्नुहुन्छ यो अलिकति ठुलो आएर चाहिँ यो साइजेसहरू घटाएर राख्न सक्नुहुन्छ है सो यो हाम्रो चाहिँ लाइटिङको साइजेसहरू आइरहेछ सो यो हामीले चाहिँ एउटा ठाउँमा चाहिँ बत्तीहरू प्लेसिङ गरिसकेपछि नाउ वी ह्याभ टु पुट अ पावर सकेटहरू सो पावर सकेट भनेको चाहिँ हामीले चाहिँ अब कुनै पनि इलेक्ट्रिकल एप्लायन्सेसहरू चलाउनुको लागि चाहिन्छ नि हो जस्तै अब तपाईँको मोबाइल चार्जिङै गर्नु पर्ला हो ल्यापटप चार्जिङहरू होला अब मल्टिप्लकै राख्नु पऱ्यो पनि त चाहियो अब दिस इज किचन सो किचनमा अब किचनमा हाम्रो चाहिँ के हुन्छ त किचनमा हाम्रो किन के हुनसक्छ यतानिर चाहिँ हाम्रो चाहिँ अब मेकस्योर यतानिर चाहिँ फ्रिजहरू राखिरहेछ रेफ्रिजरेटरहरू राखिरहेछ भने रेफ्रिजरेटरको साइडलाई चाहियो हो सो यो ब्लकहरू अलिक ठुलो भइरहेछ है तपाईँको चाहिँ ड्रइङ अनुसारै राख्न सक्नुहुन्छ सो पावर सकेट चाहियो होला हामीलाई छैन हियर इट क्यान बी हियर स्विचेसहरू यो अहिले साइजहरू ठुल्ठुलै आइरहेछ है मेरो अर्को ड्रइङको भएर होला ओके सो यसरी चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो प्लेसमेन्टहरू गऱ्यौँ होइन बत्तीहरू यहाँनिर वाल लाइट राख्यौँ त्यस्तै गरी यहाँनिर हामीले चाहिँ पावर सकेट राख्यौँ देन दिस इज नौ 9 वाट भयो एन्ड यतानिर चाहिँ तपाईँको चाहिँ कति त 6 वाटको बल्ब भयो देन ट्युबलाइटहरू भयो होइन यसरी चाहिँ राख्यो एउटा रुममा राखिसकेपछि चाहिँ मेक स्योर त्यो रुममा चाहिँ अनि पावर सकेट राख्नु पऱ्यो अनि यो स्विचको सिम्बोल राख्नु पऱ्यो है सो 1-way switch एन्ड 2-way switch फरक फरक हुने भयो यो चाहिँ हामीले चाहिँ यसरी अब बाथरुममा राख्यो भने तपाईँको बाथरुममा कतिवटा बत्ती चाहिन्छ होला त सो एक्चुली हामीले चाहिँ यो चाहिँ अब रियलमा गर्दाखेरि चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यो रुममा चाहिँ हामीले चाहिँ कतिवटा लाइट चाहिन्छ त्यो रुमको पर्पोज अनुसारको लाइटिङहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन त्यो क्यालकुलेसन अनुसार चाहिँ तपाईँको कति नम्बरवटा बत्तीहरू राख्ने भनेर हुन्छ बट रेजिडेन्सियल बिल्डिङमा चाहिँ तपाईँको चाहिँ अब डेकोरेसन पर्पोजको लागि पनि कि त लाइटहरू राखिरहनु हुन्छ होइन जस्तै त्यो झुमरहरू च्यान्डिलियर भन्छ त्यसलाई च्यान्डिलियरहरू एन्ड वाल लाइटहरू डिफ्रेन्ट डेकोरेटेड लाइट्सहरू राखिरहेको हुन्छ सो त्यसको लागि चाहिँ हामीलाई चाहिँ की पोइन्टमा त चाहिने हुन्छ एन्ड स्विचेसहरूको प्लेसमेन्ट पावर सकेटहरूको प्लेसमेन्टहरू है देन अब बाथरुममा नर्मली हामीलाई एउटा सेन्ट्रलमा एउटा लाइट भए पुग्छ अनि जहाँनिर चाहिँ तपाईँले बेसिन राख्नुहुन्छ नि त्यो बेसिन राखेको ठाउँमा चाहिँ एउटा चाहिँ खिचायो त वाल लाइट चाहिँ चाहियो हो मिररको माथिपट्टि एउटा सो त्यसलाई पनि एउटा दिने एन्ड तपाईँको कहिलेकाहीँ चाहिँ अब इलेक्ट्रिक गिजरहरू राख्नु पर्ला होइन सो ड्रायरहरू चलाउनु पर्ला बाथरुममा पनि हो सो बाथरुममा पनि एउटा पावर सकेट चाहिँ हामीले चाहिँ प्लेसमेन्ट गरिदिने भयो त्यस्तै गरी यहाँनिर चाहिँ अब स्विच अन अफ गर्नको लागि त स्विचको चाहिँ पावर यो स्विचको चाहिँ स्विच पनि चाहिने भयो हामीलाई देन हाम्रो ठाउँ ठाउँमा लबीहरूमा पनि बत्तीहरू चाहिन्छ होला हो तपाईँले आफैले पनि एज्युम गर्न सक्नुहुन्छ कति डिस्टेन्समा चाहिँ हामीले चाहिँ बत्तीहरू राख्नुपर्छ होला त होइन इभन अब प्यासेजहरूमा पनि लङ प्यासेज छ भने त तपाईँले एउटा सपोज दिस इज यर लङ प्यासेज यहाँदेखि यहाँसम्म लङ प्यासेज छ भने एउटा मात्र बत्ती राखेर त पुग्दैन हो त्यो लाइटले कतिको इलिमिनेसनहरू दिन्छ त्यो पनि त तपाईँले चेक गर्नुपर्ने हुन्छ राइट सो त्यस्तै गरी तपाईँले चाहिँ यो सबै लाइटिङहरू चाहिँ फिक्स गर्नुहुन्छ सो यो लाइटिङहरू चाहिँ फिक्स गर्नुहुन्छ अनि पावर सकेट पनि त्यही अनुसारले फिक्सिङ गर्ने अब किचन छ भने चाहिँ हामीले चाहिँ कहाँनिर इलेक्ट्रिकल एप्लायन्सेसहरू युज गर्छ होला जस्तै अब चाहिँ किचन काउन्टर छ भने हाम्रो हो
See.